भाषाविद महानन्द सापकोटालाई कसरी सम्झिनुहुन्छ भनिदिनुहोस्। भाषाविद महानन्द सापकोटाको त अब हामीले केटाकेटीदेखि नै उहाँको त्यो के अरे कविताहरू पढेको होइन, अनि त्यस आधारमा त अब कवि हुन् नेपालका ठुला कवि हुन् भने जानेको हो। अनि यहाँ धरानमै चाहिँ आएपछि चाहिँ हेमचन्द भएको उहाँलाई प्रत्यक्ष दिएको चाहिँ 2032 सालपछि नै हो मैले। अनि यहाँ आउनुभयो, यहाँ अनि कुरो बुझ्दै जाँदा कुरो के रहेछ भने यहाँका स्कुलहरूको संस्थापक मध्येमा पनि एक हुनुहुँदो रहेछ, शारदा बालिका होइन पब्लिक हाई स्कुल। अनि उहाँले तेह्रथुमसम्म उताउता कता पनि संस्थापक उता अब कर्फोकबाट आएपछि यता यतासम्म गर्नुभएको रहेछ, विराटनगरसम्म पनि योगदान। अनि धरानमा चाहिँ उहाँको जेठो छोरा ल्याइतेपट्टिको भनौँ न छेत्रीपट्टिको ल्याइते छोरा चाहिँ जगदीश नेपाली, जो सुप्रसिद्ध साहित्यकार होइन समाजसेवी त्यो यातायातको सञ्चालकको सबै हुन्छ नि। र अनि उहाँको घर एउटा यहाँ धरानमा जगदीश नेपाली जेठो छोराको, अनि पछि चाहिँ उहाँ विराटनगर बस्नुहुन्थ्यो, माइलो छोरा छ लावण्य सापकोटा छ। अनि यहाँ बेला बेला आउने गर्नुहुन्थ्यो। अनि 2031-32 सालतिर उहाँलाई मैले यहाँ पहिलोपल्ट देखेको 32 सालमा। अनि उहाँ बस्नुभएको घरमै जगदीश नेपालीको घर चाहिँ कसको भने हाम्रो बाबुबाजेहरू पाहाडबाट आएर विजयपुरमा घर किनेर बसेपछि त्यो थाक थलो बेचेर चन्द्रपुर बजारमा आउनुभयो, त्यहाँ सर्नुभयो नि त। त्यही हाम्रोकै जग्गा, हाम्रो हजुरबाकै जग्गा महानन्द सापकोटाले किनेको घर छोराले र त्यहाँ बस्ने गर्नुभएको हो। थात तल हाम्रो थात तल त्यहाँ सरेछ। अनि 32 सालमा मेरो किताबको भूमिका लेखाउन चाहिँ म पुगेको हुँ, त्यहाँदेखि उहाँलाई जान्दछु, लेखि पनि दिनुभयो। अनि बेला बेला विराटनगरमा पनि भेट हुन्थ्यो, इन्दोरामा पनि भेट हुन्थ्यो, धरा नै भेट हुन्थ्यो। उहाँको स्वभाव, उहाँको व्यवहार, उहाँसँग उडवस गर्दा अब सहकार्य गर्दा पुस्तकको सम्बन्ध, अनि उहाँ चाहिँ के भने उहाँ धरानमा मैले उहाँको यो सब भनिहालेँ, शिक्षा जगतमा पनि उहाँको ठुलो योगदान छ, यहाँको धरानको स्कुल शारदा बालिका पब्लिक हाई स्कुलमा। र एउटा साहित्यकारको नाताले पनि उहाँको यहाँ साहित्यिक गोष्ठीहरूमा सबैमा उहाँको उपस्थिति प्रमुख अतिथिको रूपमा हुने गर्थ्यो। र मैले 32 सालदेखि चाहिँ उहाँलाई देखेको हुँ, जानेको हुँ, र अनि त्यहाँ जाने गर्नुहुन्थ्यो, जसमा मलाई मेरो पुस्तकमा पनि उहाँले भूमिका लेखिदिनु भयो। र अनि 32 सालतिरै हालको भानुचोक, त्यो बेलामा कोशी अञ्चल मोटर सिन्डिकेट भनेको थियो, त्यसको अध्यक्ष जगदीश नेपाली। अनि जगदीश नेपालीकै अध्यक्षतामा भानुभक्तको के अरे त्यो प्रतिमाको शिलान्यास गर्ने भनेर यहाँ के अरे नगरपालिकामा त्यो बेलामा ठाउँ थाहा भएको थिएन, नगरपालिकामा गर्नुभयो। अनि पछि त्यो भानुभक्तको चाहिँ त्यो शिलान्यास त्यो चाहिँ त्यहाँ भानुचोकमा रह्यो, भानु त्यो शिलान्यास चाहिँ भानु मोते महानन्द सापकोटाले गर्नुभएको हो। नगरपालिकामा रहेको प्रतिमालाई त्यहाँ थापना त्यो गर्ने काम गर्नुभयो। र अनि के अरे 2000 म यसैमा हजुरलाई जोडे, भानुचोक थियो त पहिल्यैदेखि, होइन पहिले बज्रडा भनिन्थ्यो त्यो ठाउँलाई, बज्रडा पहिले नेपाल सरकारको बज्रडा पैसा उठाउने ठाउँ त्यो, अब बजार अड्डा थाना पनि त्यहीँ थियो। अनि सिन्डिकेटरले चाहिँ त्यो मोटर सिन्डिकेट खोलिदिने भएपछि शिलान्यास चाहिँ पहिले यहाँ भयो, र अनि त्यहाँ पछि चाहिँ प्रतिमा चाहिँ त्यहाँ स्थापना भयो। अनि त्यो कृतिन विष्टले त्यसको शिलान्यास गर के अरे उद्घाटन गरे, जगदीश नेपालीको नेतृत्वमा शिलान्यास यहाँ भएको हो। अनि मोतीराम भट्टको चाहिँ उता 25 सालमा सिंहदेवीमा भएको थियो, पछि 32 सालमा चाहिँ यहाँ 33 सालमा चाहिँ यहाँ नगरपालिकामा भएको हो।